भनेको छु है बारम्बार। अगाडि एउटा भयो पछाडि अर्को भयो है। च्याप्टरको दुईटा छ। Say, I think all of you have the book. सबैसँग किताब छ होला हैन अब त? Problem number 1. 3.1 भनेर लेखेको छ 1 है ल। Problem number 1 को अब compute the value of following bond भनेको छ। यसको अझ A रहेछ ल। A मा given के छ हेर्दै जाऊ है ल। Compute the value of following bond भनेर के गरेको छ डिफाइन गर्ने काम चाहिँ गरेको छ। And now let's see के दिएको छ त्यसलाई चेक गर्दै गर्दै जान्छौँ है। रुपीज 1000 par value हेर्दै जाऊ है। रुपीज 1000 par value 7% coupon perpetual bond if investor require a 9% annual rate of return भनेको छ है ल। जे दिएको छ त्यसलाई के गरौँ त डिफाइन गर्ने भए गिवन को रूपमा लेख्दै जाउँ। सबभन्दा सुरुमा दिएको पार भ्यालु त्यसलाई हामी के भन्छौँ यम भन्छौँ। कति दिएको छ रुपीज 1000। नेक्स्ट वानमा प्रोभाइड गरेको छ कुपन इन्ट्रेस्ट। कुपन इन्ट्रेस्ट यसलाई हामीले डिनोट गर्छौँ आई। दैट इज प्रोभाइडेड कति पर्सेन्ट 7%। यही निकाल्दै हुन्छ 7% अफ पार भ्यालु गिवनमा निकाल्दै हुन्छ नो प्रब्लम ल। दैट मीन्स 7% अफ पार भ्यालु कति हो 1000 कति भयो त रुपीज 70। रिमेम्बर कुपन इन्ट्रेस्ट तिमीहरुलाई म्याक्सिमम के गरेको हुन्छ पर्सेन्टेजमा प्रोभाइड गरेको हुन्छ। त्यसलाई हामीले केमा कन्भर्सन गर्छौं त डिफाइन गर्ने भए चाहिँ रुपीजमा कन्भर्सन गरिहाल्छौं है। परपेचुअल डेट भनेको याद राख। परपेचुअल डेट भन्ना साथ अब के हुँदैन त भन्दाखेरि चाहिँ नम्बर अफ इयर्स चाहिँ दिएको हुँदैन। इफ इन्भेस्टर रिक्वायर अ 9% एनुअल रेट अफ रिटर्न भन्दै एनुअल रेट अफ रिटर्नलाई केले डिनोट गर्छौं के है। याद राख है यो म हामीले अस्ति फर्मुला लेख्ने बेला के डिफाइन गरेका छौं भने यो प्रब्लममा यो च्याप्टरमा तिमीलाई दुईवटा पर्सेन्टेज चाहिँ प्रोभाइड गरे हुन्छ। एउटा चाहिँ कुपन इन्ट्रेस्ट हो एउटा चाहिँ मार्केट इन्ट्रेस्ट रेट हो। कुपन इन्ट्रेस्ट रेटलाई कुपन इन्ट्रेस्ट रेट नै भन्छ अरु केही पनि टपिक प्रयोग गर्दैन। बट यो मार्केट इन्ट्रेस्ट रेटलाई चाहिँ कहिले के भन्छ है। जस्तै आज एनुअल रेट अफ रिटर्न भन्दै यो हिसाबमा कुनैमा एक्सपेक्टेड रेट अफ रिटर्न भन्छ कुनैमा क्यापिटलाइजेसन रेट भनिदिन्छ कुनैमा मार्केट इन्ट्रेस्ट रेट भनेर डिफाइन गरिदिन्छ है। म्याक्सिमम जे भनेको पनि त्यसलाई के मान्छौं के मान्ने काम चाहिँ गर्छौं। छुट्याउने कसरी भन्दा चाहिँ कुपन इन्ट्रेस्टलाई चाहिँ क्लियरली के भन्छ कुपन इन्ट्रेस्ट रेट नै भन्ने हैन। अब हामीले निकाल्न भनेको के हो increasing value of bond that is V0 ना equals to what कसरी निकाल्ने हमारा फर्मुला के छ फर्मुला ल फास्टली कसरी निकाल्ने I by k bond। ओके रिमेम्बर परपेचुअल बोन्ड हो। परपेचुअल बोन्ड हो भने अब यसको फर्मुला के हुन्छ V0 इक्वल्स टु I डिवाइड बाई k। दैट मीन्स I कति छ रुपीजमा 70 डिवाइड बाई k भनेको 9% 0.09 डेसिमलमा कति आउँछ आन्सर 777.7 पर बोन्ड यति राख सक्यो ल एक हो है। नाउ बी बी को गिवन अब चेक गर्नु ल 10 इयर भन्ना साथ के दियो नम्बर अफ इयर्स दिइसके। अब यो के हुन सकेन परपेचुअल बोन्ड हुनै सकेन। 10 इयर्स भन्दा नम्बर अफ इयर दियो रुपीज 1000 भनेको छ यो के भयो पार भ्यालु भयो। पार भ्यालु दिएको छ। जीरो कुपन बोन्ड भनेको छ याद राख है। जीरो कुपन बोन्ड भनेको छ
रिक्वायर्ड रेट अफ रिटर्न अन द बोन इज 12%. ल फेरि यहाँ रिक्वायर्ड भन्दै ल है, याद राख कस्तो नाम फरक फरक गरिदिन्छ। रिक्वायर्ड रेट अफ रिटर्न अघि चाहिँ एनुअल रेट अफ रिटर्न भनेको थियो, अहिले के भन्दै रिक्वायर्ड रेट अफ रिटर्न भन्दै, के नै हो कति दिएको छ 12%। अब हामीलाई निकाल्नु पर्ने के हो सर थोरै माथि सारे लेख्नु न, यो सारे तलपट्टि आयो कि घट्दै जाँदा तल पुगिसक्यो नि। इन्ट्रिन्सिक भ्यालु अफ बोन्ड है, कसरी गर्ने फर्मुला ल बना। यो तिमीलाई सुरुमा त फर्मुला त सम्झाएको छ है। अब जिरो कुपन बोन्ड हो के हुन्छ फर्मुला m/1 plus k to the power n. ओके m डिवाइड बाई ब्रैकेट 1 प्लस k को पावर n। अब यो n भनेको के हो Number of years. नम्बर अफ इयर्स तर अपस्क्रिप्टमा है। अब यहाँ चाहिँ अब यहाँ मलाई होममा गएर अपस्क्रिप्ट गर्नु पर्यो, तिमीलाई चाहिँ माथि त्यो थाहा होला सायद, आइ होप सो। हजुर। ल अब यसको गरौँ ल। टु m भनेको 1000 डिवाइड बाई ब्रैकेट 1 प्लस k मीन्स हाउ मच 0.12% को पावर मान है। यसलाई पावर कति भयो 10। कति आउँछ 21.97 पर बोन। यो पनि भयो ल। सी याद राख है, सबै तिमीलाई फरक फरक टाइपको चाहिँ के प्रोभाइड गरेको छ बोन प्रोभाइड छ। इन्ट्रिन्सिक भनेको आन्तरिक मूल्य हो के नेपालीमा। इन्ट्रिन्सिक भनेको चाहिँ नेपालीमा आन्तरिक मूल्य। द्याट मिन्स त्यो बोनको वेट बोनको हुनुपर्ने प्राइस हो। बोनको फन्डामेन्टल एनालाइसिस अनुसार फन्डामेन्टल वे अनुसार खास हुनुपर्ने मूल्य के हो त डिफाइन गर्ने भए इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड हो है। त्यसलाई हामीले के गर्छौँ V0 भन्छौँ। यसलाई कम्पेयर गर्ने मार्केट प्राइससँग बल्ल के गर्छौँ कम्पेयर गर्ने काम चाहिँ गर्छौँ। यहाँ हामीले निकाल्ने भ्यालु अफ बोन्ड भनेकै आजको दिनमा यसको आन्तरिक मूल्य कति हो भनेर निकाल्ने काम चाहिँ गर्छौँ है। तर यहाँ एमा के गरेको छ 3.1 मा सरी त्यसलाई फरक फरक दिएको छ। रिमेम्बर त्यो चाहिँ फर्स्टमा पर्पेचुअल बोन्ड थियो, सेकेन्डमा डिफाइन गर्ने भए जिरो कुपन बोन्ड थियो, थर्डमा सबैवाला दिन्छ सबै है। ₹1000 पार भ्यालु भनेको छ, पार भ्यालु 1000। त्यस पछाडि विथ 8 इयर्स टु म्याच्युरिटी भन्ने छ। नम्बर अफ इयर्स n कति त डिफाइन गर्ने भए चाहिँ 8 years. 8 years। त्यस पछाडि and have a coupon interest of 7.5%। coupon interest that is denoted by capital I, remember 7.5% of par value है। 7.5% of ₹1000। That means rupees how much 75 है। इन्भेस्टर डिजायर और 12% इल टू मैच्योर लगाएर यहाँ फिर इल टू मैच्योर भनिदियो। याद राख है, नाम एकदम फरक फरक दिन्छ यो के को चाहिँ कति दिएको छ 12%। फेरि के निकाल्न भनेको छ इन्ट्रिन्सिक भ्यालु भनेकै के हो भ्यालु अफ बोन्ड चाहिँ निकाल्ने। सर के चाहिँ एक्चुअल रिटर्न हो सर त्यो बोन्डको? इल टु म्याच्युरिटी भनेको उसले त्यो बोन्डबाट प्राप्त गर्ने रिटर्न 12%। एक्चुअल रिटर्न भनेकै अब रिक्वायर्ड रेट अफ रिटर्न भन्छ। उसले त्यसमा इन्भेस्टमेन्ट गर्दाखेरि प्राप्त गर्ने रिटर्न नै के हो उसको
ल भने यसमा फर्मुला कुन लगाउँछ याद राख। अब यो चाहिँ माथि हामीले गरे जस्तो पर्पेचुअल बोन्ड पनि होइन, किनभने नम्बर अफ इयर्स दिएकै छ नम्बर 1। अर्को बी मा गरे जस्तो के पनि होइन त भन्दाखेरि चाहिँ जिरो कुपन बोन्ड पनि होइन, कुपन इन्ट्रेस्ट पनि दिएको छ। भने यसमा अहिले हामीले कुपन इन्ट्रेस्ट वाला फर्मुला लगाउँछौँ है। v0 इक्वल्स टु कुन छ रे फर्मुला, मैले माथि ल्याएँ त्यो अबस्क्रिप्ट र के भएको कारणले गर्दा अबस्क्रिप्ट गर्नुपर्ने के छ यो होइन, कुनैलाई अबस्क्रिप्ट गर्नुपर्ने कुनैलाई अन्डरस्क्रिप्ट गर्नुपर्ने भएको कारणले माथि थोरै है मैले ल। ओके v0 इक्वल्स टु फर्मुला के भयो, अब टेबल चाहियो याद राख। आई भनेको हाउ मच 75 ओपन द ब्रैकेट PVIFA के भनेको कति छ 12% कमा n भनेको कति छ 8 इयर्स ब्रैकेट क्लोज प्लस m भनेको 1000 ब्रैकेट ओपन PVIF के भनेको 12% कमा n भनेको 8 इयर्स सरी now 75 into कति आयो अगाडिको ल भनेर चाहिँ PVIF हेर 12% 8 वर्षमा how much अब त किताब छ है, किताब छैन भन्न पाइएन। 4.9676 4.9676 प्लस 1000 into यो कति 0.39 हाँ 4039 4039 ल अझै पनि जम्प नहान है, पहिला 75 इन्टु मात्र गर। $75 into 4.9676 कति आउँछ डाइरेक्ट गर्ने काम चाहिँ नगरौँ, 1000 भन्दा कम आउँछ यसको आन्सर। कति आयो पछाडिको 372.57 22.57 प्लस 403.9 इक्वल्स टु ल कति आयो 43700 26.47 है चाहिँ 3.1 मा तिमीहरुलाई लगभग के गरेछ त डिफाइन गर्ने भए चाहिँ तीन टाइप अफ बोन्ड को बारेमा के गरेछ। अब प्रब्लम्सहरु दिने काम चाहिँ गरेछ है। थ्री टाइप्स अफ बोन्ड को यस हामीले निकालेको जुन IPVIFA KDN इयर र सेकेन्ड पार्ट छ नि फर्स्ट पार्ट र सेकेन्ड पार्ट फर्स्ट पार्टले के फर्स्ट पार्टको जुन 372 ले के देखायो सर ए फर्स्ट पार्ट भनेको चाहिँ जुन हाम्रो कुपन इन्ट्रेस्ट छ नि कुपन इन्ट्रेस्ट 8 वर्षसम्म पाइने जुन कुपन इन्ट्रेस्ट छ 75 रुपैयाँ गरेर त्यो 8 वर्षसम्म पाउने कुपन इन्ट्रेस्टको आजको प्रेजेन्ट भ्यालु कति हो 372.57 हो 8 वर्षसम्म पाउनेको है। आज यो वर्ष एन्डिङ भएपछि 75 पाउँछौं, सेकेन्ड इयर एन्डिङ भएपछि 75 पाउँछौं, थर्ड इयर एन्डिङ भएपछि 75 पाउँछौं। यसरी हामीले कति वर्ष पाउँछ भन्दा 8 वर्षसम्म पाउँछ। दैट मिन्स 750 भयो 750 मा गएर 600 रुपैयाँ पाउँछौं है। 8 इयरसम्म टोटल डिफाइन गर्ने कति पाउँछौं 600 पाउँछौं। त्यो 600 रुपैयाँ डिफरेन्ट टाइममा प्राप्त गरेको 600 रुपैयाँको जुन कुपन इन्ट्रेस्ट छ त्यसको 12% रेट अफ रिटर्नमा 12% इन्ट्रेस्ट रेटमा आजको प्रेजेन्ट भ्यालु कति हो 372.57 हो प्रेजेन्ट भ्यालु है। त्यो चाहिँ रिमेम्बर के पनि हैन। अनि अर्को पछाडी MPVIF KDN थियर भनेको के भने चाहिँ 8 वर्ष पछि पाइने जुन 1000 रुपैयाँ छ कि छैन म्याच्युरिटी भ्यालु 8 वर्ष पछि पाइने 1000 रुपैयाँको आजको प्रेजेन्ट भ्यालु कति हो 403.9 हो
है भन्छ त्यो बोनको ओभरअल आजको प्रेजेन्ट भ्यालु कति हो त डिफाइन गर्ने भए चाहिँ 776.47 हो। जतिसुकै हामीले फ्युचरमा क्याश फ्लो हुन्छ all the cash flow that we are going to receive from that bond over the 8 years 8 years सम्म पाउने क्याश फ्लो भनेको जम्मा दुईटा क्याश फ्लो है रिमेम्बर एउटा रेगुलर क्याश फ्लो भनेको कुपन इन्ट्रेस्ट हो फर्स्ट वान एन्ड सेकेन्ड भनेको चाहिँ एट द डेट अफ द म्याचुरिटी वी युज टु रिटर्न द म्याचुरिटी भ्यालु 1000 रुपैयाँ चाहिँ पाउँछौँ। त्यो दुईटै क्याश फ्लोको प्रेजेन्ट भ्यालु निकाल्ने भनेको के हो V0 हो। त्यही भएर त भीमा 0 भनेर लगाइराखेको कारणले भ्यालु अफ द बोन्ड एट द इयर 0 आजको दिनमा भ्यालु अफ द बोन्ड के हो त डिफाइन गर्ने भए उसको फ्युचर क्याश फ्लो सबैलाई हामीले के गर्छौँ प्रेजेन्ट भ्यालुमा के गर्छौँ कन्भर्सन गर्ने काम चाहिँ गर्छौँ। यसरी हो यो चाहिँ भ्यालु निकाल्ने काम चाहिँ। इन्ट्रेस्ट त्यो इन्ट्रेस्टको भ्यालु 8 वर्षमा कति हुन्छ भन्नु खोजेको हैन सर फर्स्टको पार्टले। फर्स्ट पार्टले 8 वर्षको इन्ट्रेस्टको प्रेजेन्ट भ्यालु कति हुन्छ निकाल्न खोजेको प्रेजेन्ट भ्यालु है त्यो। सेकेन्ड पार्टले चाहिँ 8 वर्षपछि पाइने जुन 1000 रुपैयाँ छ त्यसको प्रेजेन्ट भ्यालु चाहिँ कति हो। त्यही भएर त फर्मुलामै PBIF PBIF छ नि है द्याट्स अ रिजन। त्यही त आज नकुरिकन सुरु गर्ने भनेको त स्टुडेन्ट त देखिन्न नि त के हो यस्तो कुर्दै नकुर्ने ल खुइ खुइ लाएर सुरु गर्ने भनेको त खोइ त स्टुडेन्ट त यिनीहरू त हचमका रहेछन् त बा म्याक्सिमम रिमेम्बर गर्ने भए त ब्याङ्कर छैन नि सबभन्दा मेन प्रब्लम नै त्यहीमा भयो। यो ब्याङ्करलाई के प्रब्लम के भयो त डिफाइन गर्ने भए चाहिँ प्रब्लम क्रिएसन गरिदियो। आई होप आज पनि ओपन छ हैन बागलुङको ब्याङ्क आज पनि 7 देखि 9 बजेसम्म ओपन छ पक्कै हुने। अरु को छ रेगुलरली आउन नसकेकाहरू कुसमाको ग्रुपै देख्दिन मैले कोही पनि। अब त्यही त मनोज पनि अब त्यहाँ पनि त्यही छ र ब्याङ्कको सिस्टम यहाँ 10 बजेदेखि नि अनि किन आउनु तिनीहरू कोही पनि आएन त कहाँ गएछन् सबैजना। मनोजलाई त मैले कल गरेँ ल मनोजलाई कल गरेँ कोही पनि देखिएन त निदाउनु भएछ क्या मनोज सर अहिले एकचोटि इन्भाइट गरे हो मैले प्रोडक्सनको। यिनीहरूको अब प्रब्लम देखियो सबभन्दा प्रब्लम ठिक छ ल हेर्दै जाउँ ल रेकर्ड गरिरहेको छ कि अहिले नो प्रब्लम। ओके ल नेक्स्ट वान है अब केही कुरा जम्प गर्दै जान्छौँ है केही कुरा जम्प गर्छौँ अनि त्यसलाई हेर्दै जान्छौँ है ल। तिमीहरूलाई होमवर्क पनि छोड्नु पर्ने भयो कुन चाहिँ गर्ने अब नेक्स्ट वान चाहिँ लगभग सबै सेम छ 2 3 4 5 अलिकति कन्सेप्ट बुझ्ने भने सबै जानिन्छ कि कन्सेप्ट मेन कुरा भयो कि कन्सेप्ट हो। तेरो एबिसीमा 3.1 को एबिसीमा लगभग तिमीलाई 3 टाइप्स अफ बोन्ड चाहिँ प्रोभाइड गरेको छ र तिमीले अब गिभनै लेख्न नसक्ने भन्ने कन्डिसन चाहिँ हुँदैन 100% स्योर। म तिमीलाई थोरै जम्प हानेर 5 मा पुगेँ है अरूमा लगभग सेम छ केही छैन केही भएन केही मिलेन केही भएन चाहिँ पछि गर्छौँ है बट फर्स्ट अफ अल यु मस्ट ट्राई सकेसम्म तिमीले ट्राई गर भएन भने फेरि गरौँला सही। 3.5 मा अरू केही पनि छैन नम्बर अफ इयर्समा मात्र थोरै ध्यान दिनुपर्ने छ है। Suppose Tata Automobile Limited sold an issue of bond with a 12% maturity or rupees 1000 par value, a 10% coupon rate and semi-annual interest payment. La ठ्याक्क semi-annual गरी छ ल है। Suppose Tata Automobile Limited sold an issue of bond with a 12% maturity भनेको छ maturity period कति भनेको छ 12% 12 year or 1000 par value 10% coupon rate and semi-annual interest payment भनेर के गरेको छ डिफाइन गर्ने काम चाहिँ गरेको छ। प्रब्लम नम्बर 5 है गिभन ल अब चेक गर्ने भए सबभन्दा सुरुमा नम्बर अफ इयर्स n कति दिएको छ 12 इयर्स यसलाई चेन्ज हुन्छ है पछि याद राख त्यही भएर गर्न लागेको। अर्कोमा पार भ्यालु 1000 coupon rate
रेट आई कति पर्सेन्ट कुपन इन्ट्रेस्ट रेट 10%। क्याल्कुलेट गर रेट ल है। यस पछाडि सेमी एनुअल इन्ट्रेस्ट पेमेन्ट ल पेमेन्ट याम हुन्छ कति हुन्छ 2 टाइम्स है स्मल याम। अब हेर एमा के भनेको छ एमा 2 years आफ्टर द बोन्ड वेयर इस्यु भन्छ। बोन्ड इस्यु भएको 2 वर्षपछि है द गोइङ रेट अफ इन्ट्रेस्ट अन बोन्ड सच एज दिस फेल टु 8% भनेको चाहिँ। अब गोइङ इन्ट्रेस्ट रेट भनेको फेरि के नै हो गोइङ इन्ट्रेस्ट रेट झरेर कति भयो 8% भयो भने एट वाट प्राइस वुड द बोन्ड सेल त्यसमा चाहिँ बोन्डलाई कतिमा बिक्री गर्नु पर्ला भन्ने डिफाइन गर्छ है। अब यो मैले गरेकै कारण यही रिमेनिङ years to maturity याद राख। यो अब के हुन्छ हामीले प्रयोग गर्छौँ कति त रिमेनिङ इयर्स टु म्याच्युरिटी डिफाइन गर्ने भए स्टार्टिङ गर्दा कति थियो 12 वर्ष थियो माइनस कति वर्षपछि भन्ने छ हेर त चाहिँ 2 भनेपछि 2 घटाइदियो। अब हामीले सबै कति प्रयोग गर्नुपर्छ 10 इयर्स। तर एउटा कुरा के याद राख भने यन भनेको जहिले पनि रिमेनिङ इयर्स टु म्याच्युरिटी हो कति वर्ष बाँकी छ त नि त्यसो भए हाम्रो इस्यु गर्ने बेला कति थियो 12 वर्ष थियो तर अब 2 वर्ष गइसक्यो भनेको चाहिँ 2 वर्ष गइसक्यो भने चाहिँ अब कति वर्ष बाँकी छ जम्मा 10 इयर्स मात्र हो। गोइङ इन्ट्रेस्ट रेट ल दिएको छ गोइङ इन्ट्रेस्ट रेट 8%। ल के सोध्यो प्राइस अथवा इन्क्रिज है price of bond B0 equals to what la we have अब निकाल्न पर्यो ल V0 निकाल्न भन कुन फर्मुला I/2 फेरि टाइप गर्न जाऊ ल मैले माथि ल्याए यसको अपस्क्रिप्ट अन्डरस्क्रिप्टमा गरेर I/2 वाला I/2 त डिफाइन गर्ने हो भने क्लियरली क्वेशनले के भनेको छ सेमी एनुअल बोन्ड भनेर भनेको छ। त्यही भएर नाउ द फर्मुला विल अल्सो बिल द सेमी एनुअल वाला I/2 PBIFA K divide by 2 2n years plus M PBIF K divide by 2 2n year। अब गर I भनेको छ 100 divide by 2 ब्रैकेट ओपन PVIFA KD म्याच कति छ KD भनेको K 8 divide by 2 कमा 2 into यान कति छ यान कति राख्ने अब 10 कहीं 8 भन्छ 12 थियो 12 प्रयोग गर्न पाइएन है 12 थियो 12 प्रयोग गर्न पाइएन। अब कुन प्रयोग गर्छौं 10 प्रयोग गर्छौं यति फरक यसमा चाहिँ। अब 8 डिवाइड बाइ 2 कमा 2 into 10 ल कति हुन्छ 50 ब्रैकेट ओपन PVIFA 4 comma 20 plus 1000 bracket open PVIF 4 comma 20 ल हुन्छ 50 into कति हुन्छ चेक ल भन 2.5887 2.5887
5887 plus 1000 into 0.4823. 4823 ल अगाडिको मात्र कति 129.435. 129.43 मात्र लेख्नुहुन्छ क्या दुईटा यसको त 482.3 Okay, now this is the answer. So the PVIFA मा त 4% 20 year हेर्ने हैन र Of 4% 20 year. 4% 20 year मा त 13.5903 छ त ओए कसले हेरेको मिस्टेक त्यसो भए 2.5887 र मैले ज्ञानमा यदि कम कहाँ हुन्छ 20 वटा 50 हो त अनि ल मिस्टेक गर्छ 20 वटा 50 को प्रेजेन्ट भ्यालु जम्मा 129 हुन्छ कति छ सुषमा 13.5903. 5903 ल यो पनि चेन्ज हो त्यसो भए कति आउँछ How much? उताको 420 पनि छ सर. ए उताको नि मिस्टेक छ यो पनि हजुर 0 त्यो नि 0.4564 4564 आउँछ. 0.4564 हजुर कसले अघि हेरेको यो अनि अगाडि 679.52 679.52 हजुर टर्नेर गयो 1135.92 1135.92 ल ल अर्को गर त ल बी को आफै अनि सी को हामीले गरौँ ल बी को आफै सेम छ सेम यो सानो कुरा चेन्ज गरिदिएको छ ल सपोज दैट 2 years आफ्टर द इनिशियल अफरिङ भन्यो भनेपछि अगेन रिमेनिङ इयर्स म्याच्युरिटी कति भयो 10 वर्ष भयो इनिशियल अफरिङ गर्दा 12 वर्ष थियो 2 years आफ्टर भनेपछि 10 वर्ष भयो है द गोइङ इन्ट्रेस्ट रेट एट राइजन टु 12%. अब के कति राख 12% राख ल गर सेम एप्लाई गर ल छिटो आन्सर 1000 भन्दा कम आउँछ पहिले भन्दै ल फास्टली होइन छिटो है 1000 भन्दा कम आउँछ आन्सर त्यसको रिजन बल्ल सी मा छ होला त्यहाँ सी को त डिसिजन अर्कै छ ल
भयो सर कति आयो 800 कति 85.295 ओके 885.295 ओहो विद्यार्थी त झन् घटेर 12 पुगेको के रे ओहो अहिले आएका नि छैनन् बा अघि एबाट 2 जना थियो अहिले 80 का मात्रै छ को गयो फेरि ल अब हेर है मैले तिमीलाई एउटै कुरा सो गर्न खोजेको के हो त डिफाइन गर्ने हो त सीमा त्यो सोधे हैन के सीमा अर्कै कुरा सोधेको छ सीमा अर्कै कुरा सोधेको छ हैन तर त्यही पनि मिल्ने काम गर्छ है एउटा कुरा याद राख चाहिँ ए र बी मा सबै कुरा चाहिँ सेम छ ओन्ली द डिफरेन्स इज द गोइङ इन्ट्रेस्ट रेट त्यही मात्र फरक हैन र चेक गर त चाहिँ हो सर ए र बी को क्याल्कुलेसन गर्छौ भने ए मा तिमीहरुको इन्ट्रेस्ट रेट कति राखेका छौ 8% बी मा कति राखेका छौ इन्ट्रेस्ट रेट 12% ए मा 8% राख्दा आन्सर कति आएको छ 1135.92 आएको छ बी मा 12% राख्दाखेरि 885 point कति 885.29 आएको छ यसले के एउटा सो गर्छ भने always you should remember that the relationship between the interest rate and the price of the bond is negative याद राख है इन्ट्रेस्ट रेट र प्राइस अफ द बोन्ड को इन्ट्रेस्ट रिलेसनशिप जहिले पनि के हुन्छ उल्टा हुन्छ इन्ट्रेस्ट रेट इन्क्रिज हुँदै गयो भने प्राइस अफ बोन्ड के हुँदै जान्छ डिक्रिज हुँदै जान्छ यो कुरा चाहिँ याद राख जस्तै 8% मा हामीले गर्दा 1135 आएको थियो भने त्यो 8% बाट बढ्दै गएर 12% पुग्दा कति आयो 885 आयो है जति तिमीहरुको इन्ट्रेस्ट रेट बढ्दै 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 जान्छ त्यति तिमीहरुको प्राइस अफ द बोन्ड के हुँदै जान्छ डिक्रिज हुँदै जाने काम चाहिँ गर्छ र अर्को कुरा नि तिमीहरु यु शुड रिमेम्बर यदि कुपन इन्ट्रेस्ट र इन्ट्रेस्ट रेट बराबर छ भने के हुन्छ ल भन कुपन इन्ट्रेस्ट र गोइङ इन्ट्रेस्ट रेट अथवा वाइटीएम अथवा एनुअल रेट अफ रिटर्न अथवा रिक्वायर्ड रेट अफ रिटर्न बराबर छ भने के हुन्छ जस्तो यही हिसाबमा कुपन इन्ट्रेस्ट कति छ 10% छ गोइङ इन्ट्रेस्ट पनि 10% भयो के हुन्छ व्हाट विल ह्यापन 1000 नै हुन्छ सर भ्यालु 1000 नै हुन्छ त्यसमा हामीले के गर्न पर्दैन v0 क्याल्कुलेट गर्नु पर्दैन एक लाइन लेख्दै हुन्छ since the coupon interest rate and market interest rate is equal so the value of bond should be equal to the par value गर्यो भने पनि कति आउँछ 1000 आउँछ उही क्याल्कुलेसन गर्दा 999.99 1000.02 त्यस्तो आइदेला नो प्रब्लम तर त्यसलाई गर्नुपर्ने कन्डिसन छैन तर मैले अघि नै भनेको थिएँ यसको 8% भन्नाहात सुरुमा आन्सर के 1000 भन्दा माथि आउँछ है भनेको थिएँ अर्को त्यो पनि याद राख यदि 8% भनेको कुपन इन्ट्रेस्ट रेट भन्दा कम छ भने त्यसको भ्यालु के हुन्छ 1000 पार भ्यालु भन्दा माथि नै आउँछ अनि अर्को मैले बी मा के गरेको थिएँ 12% हुनासाथ त्यो के छ कुपन इन्ट्रेस्ट भन्दा बढी छ कुपन इन्ट्रेस्ट भन्दा बढी हुनासाथ त्यसको भ्यालु के आउँछ पार भ्यालु भन्दा कम आउँछ यसले पनि के प्रुभ गर्छ भने नाउ द रिलेसनशिप बिट्विन द भ्यालु अफ द बोन्ड एन्ड द गोइङ इन्ट्रेस्ट रेट इज जस्ट नेगेटिभ ठ्याक्कै के छ भन्दा चाहिँ उल्टा छ एउटा बढ्दै जाँदा अर्को के हुँदै जान्छ घट्दै जाने कन्डिसन चाहिँ आउँछ ओके अब सी मा डिसिजन छ है सपोज दैट द कन्डिसन इन पार्ट ए एक्जिस्टेड पार्ट ए को जुन कन्डिसन हो त्यही रह्यो भनेको छ त्यो भनेको इन्ट्रेस्ट रेट कति रहने भयो 8% रहने भयो है दैट इज इन्ट्रेस्ट रेट फल टु 8% 2 इयर्स आफ्टर द इस्यू डेट एक इस्यू गरेको 2 वर्षपछि कति भयो इन्ट्रेस्ट रेट चाहिँ 8% मा बस्यो Suppose further that the interest rate remain at 8% for the next 10 years. बाँकी रहेको 10 वर्षमा अब इन्ट्रेस्ट रेटमा के आएन कुनै पनि चेन्जेस आएन इन्ट्रेस्ट रेट कति बस्यो 8 को 8% भयो भने describe what would happen to the price of Tata Automobile Company bond over the time भनेको छ अब यो टाटा अटोमोबाइल कम्पनीको बोन्डको अब त्यो 10 वर्षसम्म प्राइस चाहिँ के हुन्छ भनेर सोध्ने काम चाहिँ गरे ल याद राख ठ्याक्कै सेम हिसाब हो बीबीएस थर्ड इयरमा थियो डिसिजन पनि यही थियो कोडलाई त मैले पढाए हुन लाग्छ के भने बिर्स्यो होला उस्तै परे हैन के हुन्छ ल भन उस्तै कपीमा खोज्यो भने डिसिजन भेटाउँछौ ल है
बोन इस्यु भएको 2 वर्षपछि इन्ट्रेस्ट रेट झरेर कति भयो 8% भयो र रिमेनिङ 10 इयर्ससम्म इन्ट्रेस्ट रेट के भयो 8% रह्यो भनेर भनेको छ। यसरी 8 को 8% रहन्छ भने अब प्राइस अफ बोन के हुन्छ भनेर सोध्यो। प्राइस अफ बोनमा चेन्जेस हुँदै जान्छ भने इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्न पर्यो। ल भन के हुन्छ? बोल्दैनन् के अरे? चुप लाएर बस्छ बा। बोनको भ्यालु इन्क्रिज हुन्छ सर। पार्ट ए एक्जिस्ट हुँदा भनेको छ है। बोनको भ्यालु के हुन्छ? इन्क्रिज हुन्छ र सुषमा किन? रिजन रेट अफ इन्ट्रेस्ट घटेपछि चाहिँ बोनको भ्यालु बढ्छ। मैले रेट अफ इन्ट्रेस्ट 8% रहन्छ भनेको छु 10 वर्षसम्म। 10 वर्षसम्म इन्ट्रेस्ट रेटमा कुनै प्रकारको चेन्जेस आउँदैन है। 8 को 8% रहन्छ है। ल म पहिला लेख्छु अनि तिमीलाई बुझाउँछु है। इफ the going interest of the rate of bond remains at 8% over the next 10 years, or part A, price of bond decreases from rupees 2 rupees per bond. Increase त हुँदैन, रिमेम्बर सुषमा डिक्रिज हो। किन भन्ने कुरा नि चाहियो अब। If the going interest rate of bond remain at 8% over the next 10 years for part A. पार्ट ए को अब आउने 10 वर्षसम्म बोनको इन्ट्रेस्ट रेट कति हुन्छ 8% रहन्छ भने प्राइस अफ बोन डिक्रिजेस फ्रम रुपीज 1135.92 पर बोन टु रुपीज 1000 पर बोन। किन? बिकज किन घट्छ त? घट्छ मात्र भन्न पाइएन। ल हुन त किन? कसले दिमाग लाउँछ है? त्यो गोइङ इन्ट्रेस्ट रेट बढेको छ नि। नो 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 यहाँ इन्ट्रेस्ट रेट सेम छ 10 वर्षसम्म 8 को 8% भनेको छ। किन त डिफाइन गर्छौं भने एउटा कुरा के याद राख, हामीले गिभनमा पनि लेखेका हुन्छौं पार भ्यालुलाई हामीले म्याच्युरिटी भ्यालु पनि भन्छौं। भन्छौ कि भन्दैनौ? भन्छ। यस अर नो? यस हो। पार भ्यालुलाई म्याच्युरिटी भ्यालु पनि भन्छौं, त्यो डिनोट एम ले पनि गर्छौं। दैट मीन्स कुनै पनि बोनको म्याच्युरिटी डेटमा भ्यालु जहिले पनि के हुन्छ पार भ्यालुसँग इक्वल हुन्छ। यो कुरा जहिले पनि याद राख है। एभ्री बोन हुन्छ भोलि आएर के हुन्छ डिफाइन गर्ने कमन स्टकको पनि म्याच्युरिटी डेटमा, अब कमन स्टक हुन्छ सर प्रिफर्ड स्टक है, म्याच्युरिटी डेटमा पुगेपछि उसको भ्यालु अफ द प्रिफर्ड स्टक अथवा भ्यालु अफ द बोन विल बी इक्वल टु दी पार भ्यालु। पार भ्यालुसँग के हुन्छ बराबर हुन्छ। यदि अहिले धेरै छ भने त्यो घट्दै घट्दै गएर के हुन्छ पार भ्यालुसँग बराबर हुन्छ। यदि अहिले कम छ भने बढ्दै बढ्दै गएर के हुन्छ भन्दा पार भ्यालुसँग बराबर हुन्छ। अब यो पार्ट ए को भनेको छ भने पार्ट ए को आजको प्राइस कति हो 1135 हो। बढी छ नि त हो पार भ्यालु भन्दा 1135.92 बढी छ भने अब यसको प्राइस के हुँदै जान्छ घट्दै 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 जान्छ। घट्दै गएर कहाँसम्म जान्छ त डिफाइन गर्ने भए चाहिँ 10 वर्षपछि कति हुन्छ ठ्याक्कै 10 कति हुन्छ 1000 हुन्छ। बिकज भ्यालु अफ द बोन मस्ट बी इक्वल टु पार भ्यालु एट द म्याच्युरिटी टाइम। म्याच्युरिटी इयर लेखौँ मजाले, म्याच्युरिटी इयर ल। भ्यालु अफ द बोन मस्ट बी इक्वल टु पार भ्यालु एट द म्याच्युरिटी इयर। त्यो हुनै पर्छ, कम्पलसरी हो।
है। तिमीले अथवा तिमीलाई केही कन्फ्युजन लगाएर तिमीले यसमा चेक पनि गर्न सक्छौ है। यही हिसाबलाई के गर्ने, एज इट इज के गर्ने जस्ताको तस्तै यही फर्मुला लगाएर n कति राख्दा भन्दा भएन, अब 10 नराखौँ होइन कि क्या भनेर 5 राखेर गर है। n लाई कति राख, 5 राखेर गर, 2n गर्दा कति हुन्छ 10 हुन्छ। चेक गर तिमीहरूको भ्यालु अफ बोन घटेकै हुन्छ, 1135 भन्दा कम हुन्छ, 1000 भन्दा माथि हुन्छ। जुन चाहिँ जति बढ्दै बढ्दै जान्छ त्यो लास्टमा पुगेर एट द म्याचुरिटी डेट द भ्यालु अफ द बोन मस्ट बी इक्वल टुवर्ड्स द 1000। तर यही क्वेसन फेरि बी को लागि सोधेको भए के हुन्थ्यो ल भन, के लेख्थ्यो? यहाँ पार्ट ए एक्जिस्टेड भनिदियो, बी को लागि भनेको भए पार्ट बी एक्जिस्टेड भने भए के लेख्नु पर्थ्यो? इन्क्रिजेस लेख्नु पर्यो। त्यसको लागि पार्ट ए भनेको इन्क्रिजेस लेख्न पर्थ्यो। किन इन्क्रिजेस त भन्दा आजसम्म कति 885 छ, 885 छ भने अबको 10 वर्षपछि यो के हुन्छ, बढ्दै गएर कति पुग्छ, 1000 पुग्छ। त्यसको पनि ट्राई गर, तिमीहरूले यदि फ्री छौ ट्राई गर, 10 को ठाउँमा 5 इयर्स राखेर ट्राई गर, ठ्याक्क के हुन्छ 885 भन्दा बढी नै आएको हुन्छ, 12% राख्ने भए। यो कुरा चाहिँ याद राख है। म्याचुरिटी डेटमा द भ्यालु अफ बोन अलवेज विल बी द इक्वल टु के हुन्छ त डिफाइन गर्ने पार भ्यालुसँग बराबर भएकै हुन्छ। त्यही भएर त यम भनेर कति लेख्छौँ, 1000 लेख्छौँ। त्यो यम पिबिआइएफ भनेर लेखेको कारण के हो त भन्दाखेरि चाहिँ अबको 10 वर्षपछि हामीले पाउने पैसा कति हो त, 1000 रुपियाँ हो भनेर भन्ने हो। यसरी याद राख है, डिसिजन चाहिँ सम्झ। ओके ल, अब यस पछाडि 5 पछाडि इलको रहेछ ल, जम्प हान्न भनेको जम्प हान्नै मिलेन है। 6 मै के छ त डिफाइन गर्ने भए चाहिँ इल्ड वाला के छ, हिसाब चाहिँ छ। बोन प्राइसै रहेछ क्या सबै, ल मैले पढेँ मात्र है, ल यो प्राइसै होला, यो गर्न सक्छु है म। 6 को पढेँ चाहिँ क्वेसन, नेशनल डेभलपमेन्ट बोन इस्यू बाई नेपाल गभर्मेन्ट क्यारिज एन एनुअल कुपन रेट अफ 6.5%। म स्लोली पढ्छु, गिभन लेख्दै जाऊ है, नो प्रब्लम, गिभन त लेख, गिभन लेखेर छोडे पनि हुन्छ ल। नेशनल डेभलपमेन्ट बोन इस्युड बाई नेपाल गभर्मेन्ट क्यारिज एन एनुअल कुपन रेट अफ 6.5%। कुपन रेट कति दिएको छ, 6.5% प्रोभाइड गर्ने काम चाहिँ गरेछ। त्यस पछाडि हैज 10 इयर्स अन्टिल म्याचुरिटी, म्याचुरिटी पिरियड नम्बर अफ इयर्स कति दिएको छ, 10 वर्ष। एन्ड सेल्स एट इल टु म्याचुरिटी अफ 7%। इल टु म्याचुरिटीको के कति दियो त डिफाइन गर्ने भए 7% दियो। पार भ्यालु भने पनि नभने पनि कति, 1000 हो। बोन भन्ना छ ठोक्दियो, पार भ्यालु यम इक्वल्स टु ₹1000 एज्युम भनेर ब्र्याकेटमा लेख्दै हुन्छ। वाट इन्ट्रेस्ट पेमेन्ट डु बोन्ड होल्डर रिसिभ इच इयर, वाट इज द करेन्ट इल भनेको छ त। अब इन्ट्रेस्ट कति पाउँछ भनेर भनेको छ, हामीले माथि निकाले जस्तै हो, त्यो गिभनमै निकालिदिन्छौँ। 6.5 गरेर कति पाउँछ, 65 रुपिस आउँछ। करेन्ट इल भनेको छ, फर्मुला के हो नि करेन्ट इलको, करेन्ट इलको फर्मुला आई बाई V0। V0 छ र छैन, V0 छैन, V0 निकाल्न पर्यो है। त्यही भएर यसको यो थोरै नमिलेको कारण के हो भने यसको बी को रिक्वायर चाहिँ एमा हुनु पर्ने हो। बीमा के निकाल्न भनेको छ, V0 निकाल्न भनेको छ। भने पहिला के गर, V0 निकाल, V0 विथ के निकाल, सिम्पल तरिकाले V0 इक्वल्स टु आई पिबिआइएफ k% n इयर्स प्लस m पिबिआइएफ k% n इयर गरेर V0 निकाल। V0 निकालेपछि बल्ल के गर त डिफाइन गर्ने भए चाहिँ करेन्ट इल चाहिँ निकाल है। त्यो गर्छ ए र बी को दुईटै सक्यो। What will happen to the bone price if the yield to maturity fall to 6% लगाएर, यो केटा डिस्कस त भयो है। yield to maturity fall to 6% भनेको फेरि 6% मा झरेर के गर, बोनको प्राइस चाहिँ निकाल। के हुन्छ होला ल भन, 6% मा बढ्छ घट्छ V0? बढ्छ सर, स्योर बढ्छ, किनकि पहिला कति थियो त डिफाइन गर्ने भए 7 थियो, 7 बाट झरेर 6 भयो भने चाहिँ अब के हुनु पर्यो, V0 इन्क्रिज हुन्छ। What relationship exists between coupon rate, yield to maturity and the value of bond explain भन्छ। ठ्याक्क सोधेको, यो कसरी सोधेको, कुपन रेट र भ्यालु अफ बोनको रिलेसनशिप के हुन्छ एउटा सोधेको, अर्को yield to maturity र भ्यालु अफ बोनको रिलेसनशिप के हुन्छ अर्को सोधेको। ल भन, YTM र भ्यालु अफ बोनको त हामीले भनेका छौँ, YTM र भ्यालु अफ बोनको रिलेसनशिप के हुन्छ, अपोजिट हुन्छ, इन्भर्स रिलेसनशिप हुन्छ। प्रुफ पनि भइसकेको छ। जति YTM इन्क्रिज भयो भने अब भ्यालु अफ बोन के हुन्छ, डिक्रिज हुन्छ। YTM डिक्रिज भयो भने भ्यालु अफ बोन के हुन्छ, इन्क्रिज हुन्छ। एउटा यो भयो।
कुपन रेटको के हुन्छ नि भ्यालु अफ बोन्डसँग रिलेसनसिप बढ्छ कि घट्छ ल भन कुपन बढ्यो भने भन त भन यसमा चाहिँ कुपन बढ्यो भने भ्यालु अफ बोन्ड पनि बढ्छ त्यति भन्छ लास्टमा भन्छ फेरि पोजिटिभ रिलेसन हुन्छ सर ढुक्कै भन पोजिटिभ रिलेसनसिप हुन्छ किनभने चाहिँ कुपन भनेको इन्कम हो बोन्डको लागि रिमेम्बर कुपन इन्ट्रेस्ट रेट भनेको चाहिँ बोन्डको लागि के हो इन्कम हो इन्कम बढ्यो भने 100% स्योर भ्यालु अफ बोन्ड पनि के हुन्छ बढ्छ इन्कम घट्यो भने 100% स्योर भ्यालु अफ बोन्ड पनि घट्छ अथवा तिमीले यस्तै कुरालाई थोरै विचार गर्न पर्यो अनि अरू के सम्झिन्छ फर्मुला सम्झ्यो हुन्छ है पोजिटिभ रिलेसनसिप छ कि नेगेटिभ रिलेसनसिप छ भनेर कसैको सोध्यो भने नाउ यु हेभ टु रिमेम्बर दि फर्मुला फर्मुलाको न्युमेरेटरमा भएको चिज छ भने के हुन्छ त्यसको पोजिटिभ रिलेसनसिप हुन्छ फर्मुलाको डिनोमिनेटरमा भएको छ भने त्यो के हुन्छ नेगेटिभ रिलेसनसिप हुन्छ त्यो कुरा चाहिँ याद राख जस्तै यहाँ हामीले के को भनेको छौँ नि यो के जहिले पनि के हुन्छ डिनोमिनेटर हुन्छ याद राख त जस्तै यहाँको यो केवल टेबल मेथड भयो तर फर्मुला गर्दा के जहिले पनि डिभाइड गरेर आई बाई के गर्छौँ हो कि होइन ल भन अब करेन्ट डिलको फर्मुला पनि जी के अब परपेचुअल हो भने पनि के गर्छौँ आई बाई के गर्छौँ फर्मुलामा जाने भए एम डिभाइड बाई 1 प्लस के को पावर एन गर्छ के जहिले पनि के हुन्छ डिनोमिनेटरमा हुन्छ अनि डिनोमिनेटरमा भएको चिजको रिलेसनसिप जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ भनेर के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ कुपन इन्ट्रेस्ट रेट के हुन्छ न्युमेरेटरमा हुन्छ न्युमेरेटरमा भनेको जहिले पनि रिलेसनसिप के हुन्छ पोजिटिभ हुन्छ यसरी ढुक्क लेख्न सक्छौ है ल कतिसम्म गर्छौ ल भन अब 6 सम्म त गर्नै पर्यो 7 को नि के भनेको छ भ्यालुएसन भनेको छ गर्नै पर्यो ल अप टु नम्बर हाउ मच वाइटिएम पनि गरे हुन्छ है नो प्रब्लम मैले त्यो वाइटिएम पनि अब त्यो भन्नु भएन किन चाहिँ भोलि तिमीहरूको शनिबार छ अब आज क्लास सकियो आज अरू क्लास पनि छैन भोलि पनि शनिबार छ कतिसम्म 10 कि 11 6 देखि माथि गर्ने बेलासम्म गर्छौँ सर जानेको यसलाई अल्छी कुरा अगाडिको 2 3 4 पनि गर्नै पर्यो त्यही त 6 देखि माथि भने नि हुन्न 10 11 त मिनिमम भन्नु पर्यो एउटा अप्पर लेभल त मेन्टेन गर्न पर्यो नि जमुना 10 सम्म है हुन्छ सर ल प्रब्लम न मैले यत्रो फेरि किन दिएको भने चाहिँ अब तिमीहरु एकैचोटि बुधबार हो नि त भेटौ नि त्यही भएर प्रब्लम नम्बर 10 सम्म गर रिमेम्बर के बिग्रियो भने छोड मानव 7 कै बिग्रेला रे 7 को बिग्रियो भने छोड 8 को गर नि त फेरि के भन अनि आएको फेरि हामीले के गरौँ भने त्यसलाई चाहिँ डिस्कसन गरौँला ओके ओके सर ओके थ्यांक यू थ्यांक यू सर थ्यांक यू क्लास थ्यांक यू सर